तपाईहरुसँग एउटा रिक्वेस्ट छ, यो भिडियो मेरो हेरिदिनुस् ल। मेरै भिडियो हो तर मैले अहिलेसम्म पनि अपलोड गरेको छैन। तपाईहरु हेरिदिनुस् यो भिडियो। फर्स्ट त म अबदेखि भिडियो बनाउँदिन र मेरो राजनीतिक कुनै भिडियोले कसैको मन दुख्यो भनी म एकदम हृदयको गहिराईदेखि हजुरहरुमाथि एकदम क्षमा माग्दछु। किनकि राजनीतिक टाइम हो, तपाईहरुले पनि दुई चारवटा कुरा कसैलाई भन्नुभयो होला। मैले कसैलाई त भनिन, मैले जस्ट काउन्टर गरेँ मेरो सोशल मिडियामा र कहिले पनि मैले मुख पनि कसैलाई खराब गरिन हैन। त्यो मेरो एउटा मुद्दा थियो, इलेक्सनको टाइम थियो, अहिले बोलियो हैन। त्यसको लागि अहिले त न्युट्रल भयो, सरकारले जित्यो। अब सरकारको एमएलएहरुलाई सरकारलाई काम गर्न दिउँ, जुन देश हितमा काम हुन्छ त्यसलाई विरोधी नसोचिकन आफूले काउन्टर नगरेर त्यसलाई सपोर्ट गरौँ। नराम्रो कुरालाई विरोध गर्न सही हो, तर राम्रो कुरालाई सपोर्ट गर्नु पनि पर्छ, चाहे तपाईँ जुनै पार्टीको होस्, सरकार जुनै पार्टीको पनि होस्। त्यति भन्दै म आजदेखि कुनै राजनीतिक भिडियो बनाउनेवाला छैन। म भिडियो बनाउँछु मेरो पर्सनल लाइफको लिएर र साथै इन्फर्मेटिभ भिडियो जुन पब्लिकको लागि जरुरी छ त्यो बनाइदिन्छु म। र कुनै राजनीतिक भिडियो बनाउँदिन। यो मतलब एउटा हुन्छ नि, मतलब वान साइड सपोर्टेड गर्दिन। जुन फ्याक्ट हो त्यो अगर नेताको हो भने नेताको पनि बनाउँछु, अगर कुनै नेताले गलत गरेछ भने त्यो कुनै पनि पार्टीले त्यसको लागि पनि बनाउँछु। तर म यो खराब हो त्यो खराब हो राजनीतिक जुन हुन्छ नि त्यसको लागि भिडियो बनाउनु जरुरी सोच्दिन अबको अवस्थामा, किनकि अब सरकार बन्यो, अब सरकारलाई काम गर्न दिनुपर्छ। धन्यवाद। अझैदेखि जसलाई पनि एजुकेसन पर्पस, इन्फर्मेसन पर्पस र मेरो पर्सनल लाइफको ब्लगहरुमा इन्ट्रेस्ट छ त्यसले मेरो भिडियो अवश्य हेर्नु होला अनि सपोर्ट गर्नु होला। जय हिन्द, जय भारत। देशसँग र धर्मसँग कुनै कम्प्रोमाइज हुँदैन मेरोबाट चाहिँ। जय हिन्द। भन्नु खोजेको थिए यो थियो कि म अब राजनीतिक भिडियो बुझाउँदिन, तर मलाई कमेन्टमा गाली गर्नेहरूले गर्दा आज मैले 5000 फलोवर्सबाट, त्यतिखेर 5000 मात्रै फलोवर्स थियो मेरो, 5000बाट आज 13000 पुगाएँ यही गालीको बदौलत। सो अहिलेसम्म यसमा छु, अहिलेसम्म 13000 फलोवर्स जति छ मेरो, त्यसमा मेरो लाइन बाई लाइन सिँढीमा सपोर्ट गरेर जानुहुनेलाई धन्यवाद, थ्याङ्क यू सो मच। अनि गाली दिनेलाई त अझै बेसी गरेर थ्याङ्क यू।